चतुर्दशोध्याय गौरी शंकर कैलाश प्रवेश वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ पछि पार्वतीले श्री स्वस्तानी परमेश्वरीको प्रसाद 108 का थालीहरू अथवा पात्रहरूबाट 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान कुड्का, सुपारी शगुन समेत ल्याई, हे स्वामी, अब मेरो तपस्या र व्रत पूर्ण भयो। मैले सानै उमेरदेखि नै हजुरलाई स्वामी पाऊँ भनी दृढ संकल्प लिएकी थिएँ, सो आज मैले पाउन सकेँ भनी श्री महादेवका हातमा प्रसाद चढाई साष्टाङ्ग प्रणाम गरेर फेरि भनिन्, हे आदि पुरुष, श्री स्वस्तानी परमेश्वरीका व्रतका प्रभावले मेरा कामना सिद्धि भए, मैले हजुरलाई स्वामी पाएँ। हे प्रभु, यो ब्रह्माण्डभित्रमा कोही दुखी छन्, कोही दरिद्री छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका स्त्री छैनन् त कसैका पुरुष छैनन्, यसकारण तिनको उद्धारका निम्ति श्री स्वस्तानी परमेश्वरीका व्रतको प्रकाश गरिदिन पाए लोकको उद्धार हुने थियो भन्ने मलाई लागेको छ। यो कसो गर्दा होला, उपाय गरिबक्सियोस् प्रभु। पार्वतीका यस्ता दयाले भरिएका वचन सुनि श्री महादेवबाट आज्ञा हुन्छ, हे पार्वती, तिमीले दुखी दरिद्रीमाथि दया गरी तिनका दुःख हरण गर्ने जुन उपाय सोध्यौ सो बताउँछु। तिमीले अहिले नै अश्वत्थामा ऋषिलाई डाकेर रसाताल पातालमा पठाऊ, उहाँ गएर उनले सो व्रत प्रकाश गरिदिनेछन्। श्री महादेवको यो आज्ञा पाएपछि पार्वतीले अश्वत्थामा ऋषिलाई डाक्न पठाउनु भयो। केही पछि अश्वत्थामा ऋषि आइपुगेर श्री उमा महेश्वरलाई साष्टाङ्ग प्रणाम गरी आफूलाई डाक्न पठाएको कुराको निवेदन गरे। खुशी भए कि पार्वतीले अश्वत्थामा ऋषिलाई भन्नुभयो, हे अश्वत्थामा ऋषि, तिमीलाई डाक्न पठाएको किनभने तिमी अब अविलम्ब रसाताल पातालमा जाऊ, वहाँ गएर तिमीले जो दुखी पापी दरिद्री स्त्री नहुने, पुरुष नहुने, सन्तति नहुने र अरू कति कति कुराले दुःख कष्ट भोगिरहेकालाई देख्छौ, तिनीहरूलाई श्री स्वस्तानी परमेश्वरीको व्रत गराऊ, जसका प्रभावले गरिकन त्यस्ता ती सबैको उद्धार हुन जाओस्। यति भनिसकेपछि श्री विष्णुले आफूलाई बताएको व्रत विधि पनि सबै बताउनु भयो। तब अश्वत्थामा ऋषि पनि अत्यन्त खुशी हुँदै श्री भवानी शङ्करलाई साष्टाङ्ग प्रणाम गरी विदाली रसाताल पातालमा गए। हे अगस्त्य मुनि, यो कथाको प्रसङ्ग तिमीलाई 18 अध्यायमा सुनाउला। तहाँ उपरान्त एक दिन श्री महादेवको पार्वती कत्तिको बठ्याई रहेछ बुझ्नु पर्यो भनी कसैले नदेख्ने ठाउँमा गएर लुक्नुभयो। पार्वतीले श्री महादेवलाई वरपर नदेख्दा चित्त आकुल गरी विलाप गर्न लाग्नुभयो। अनेक ठाउँमा खोजी गर्दै गर्दै जाँदा एकान्त ठाउँमा लुकिरहेका महादेवलाई बल्ल बल्ल फेला पार्नुभयो र भन्नुभयो, हे ईश्वर, हे परमेश्वर, तपाईँले मलाई छलेर किन लुक्नु आउनु पर्यो? के म सुन्दरी भइन कि, मन परिन कि भन्ने प्रश्न गर्दै आँसु खसाल्न थाल्नुभयो। तब महादेवले केही नबोली पार्वतीले मलाई यसै छोड्ने भइनन्, अब अर्कै रूपले वन विहार गर्न जानु पर्यो भन्ने मनमनै विचार गरी त्यहाँबाट अन्तर्ध्यान हुनुभई श्लेषमान्तक वनमा गई किरातको रूप लिएर सिकारी जै हिँड्न लाग्नुभयो। श्री महादेवलाई पार्वतीले फेरि पनि नदेख्दा मनमा ठूलो चिन्ता लिई मलाई मेरा स्वामीले किन छल्नुभयो, कहाँ जानुभयो भनी मनमा ज्यादै दुखी मानी ध्यान दृष्टिले विचार गरी हेर्नुभयो। यसरी हेर्दा श्री महादेवले किरातको रूप धारण गरी श्लेषमान्तक वनमा पुगी शिकार खेली हिँडेको थाहा पाउनुभयो र पार्वतीले पनि श्री महादेवलाई छल्नका निमित्त अत्यन्त राम्री किरातिनीको रूपले श्लेषमान्तक वनमा गई एउटा ठुलो वृक्षको मुनि बसिरहनुभयो। केही समय बितेपछि श्री महादेव पनि घुम्दै फिर्दै त्यहाँ आइपुग्नुभयो र किरातिनी रूप पार्वतीलाई देखि मोह भई सोध्नुभयो, हे सुन्दरी, तिमी को हौ?
देवकन्या हौ कि यक्षकन्या हौ कि नागकन्या हौ कि तिमी उर्वशी अप्सरा नै हौ, तिमी जस्ती राम्रीता यो ब्रह्माण्ड भरिमा कोही स्त्री जाति छैन होला। तिमी झै राम्री अर्की कुनै यो संसार भरि हुन दुर्लभ छ। यस्ती सुन्दरी त्यसमा पनि तरुणी नारी एक्लै यो वनको बीचमा आएर किन बस्यौ? वन्य जन्तु बाघ हात्तीको कति पनि डर नमानी यस्ता डरलाग्दा ठाउँमा बस्नुको के कारण हो मलाई भन। किरात रूप महादेवले यति आज्ञा गरेको सुनि पक्का पनि यसरी मलाई सोध्ने श्री महादेव नै हुन् भनी किरातिनी रूप लिएकी पार्वतीले मनैबाट दण्डवत प्रणाम गर्नुभयो। त्यस बखतमा श्री महादेवको रूप कस्तो थियो भने बायाँ हातमा धनु र दायाँ हातमा त्रिशूल लिनुभएका, शर राख्ने टोक्रो काँधमा भिर्नुभएका, सर्पका गहना लगाई डर लाग्दो मूर्ति भएका किराती रूप महादेवलाई देखी पार्वतीले बिन्ती गर्नुभयो, हे किरात, म यहाँ तपस्या गरी बसेको छु, यसरी यहाँमा बसेको धेरै वर्ष भयो। किरातिनीको जात हुनाले बाघ हात्ती र अरू वनचरको मलाई कुनै डर लाग्दैन। यस्ता तरहसित दुई स्त्री पुरुषको आपसमा अनेक कुरा हुँदा हुँदै झमक्क साँच पर्यो। तब किरात रूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, हामी दुईजना एक्ला एक्लै छौँ, यसकारण आज यहीँ बास गरौँ। हेर, अब रात पर्न लाग्यो। श्री महादेवका यस्ता कुरा सुनि पार्वती भन्नुहुन्छ, हे किरात, तिमीले त बडो अनौठो बोले झैँ लाग्यो, किनभने तिमी पुरुष जाति र म स्त्री जाति पर्यौ, अनि यस्तो वनका माझमा कोही अर्को नभएका ठाउँमा कसरी एकै ठाउँ बास बस्न मिल्छ? अर्को कुरा, पुरुष जातिको त कति भर पर्नु पनि ठिक छैन, राम्रो स्त्री देखेपछि घर परिवार सब बिर्सन्छन्, यसर्थ हामी अलग अलग बास गर्नु उचित ठहरछ। किरातिनी स्वरूप पार्वतीका कुरा सुनि किरात रूप महादेव भन्नुहुन्छ, हे किरातिनी, तिम्रो सोचाइ मैले बुझेँ, तर तिमीले यस्तो अनर्थ सोच्यौ जुन कुरा मेरा पेटमा भने एक रत्ती छैन, तिमीले कुनै डर नमाने हुन्छ भनेर विश्वास दिलाउनु भयो। अनि दुवै किरात किरातिनी रूप लिएका श्री शिव पार्वती कुनै एक ठूलो वृक्षका मुनि बास बस्ता भए। आज भोलि गर्दै त्यहाँ बसेको पनि निकै दिन बितेपछि एक दिन पार्वतीले मनमा विचार गर्नुभयो, सधैँ यसै रहेर कति निर्वाह गर्नु, यी भोलेनाथता यत्तिकै बसेर भए पनि दिन टार्न सक्छन्, म त स्त्री जाति हुँ, मैले त घर व्यवहार पट्टिको चासो पनि लिनुपर्छ, अब कुनै उपाय त सोच्नै पर्यो भन्ने विचार गरी श्री महादेवलाई छलेर एकातिर जानुभयो र आकाशवाणी भए झैँ गरी बोल्न लाग्नुभयो, हे ईश्वर, हजुरले हामीलाई बिर्सिएर यसरी वन विहार मात्र गरिरहनाले हामी ब्रह्मा विष्णु इन्द्रादिहरूको दुःख कसले टारिदेला? हे करुणामय, हे वृषवाहन, अब कैलाशको याद भए हाम्रो उद्धार हुँदो हो प्रभु, हामीले ठुलो दुःख पायौँ, हजुरबाट हाम्रो रक्षा होस्। यस प्रकारको आकाशवाणी सुनेपछि महादेवले विचार गर्नुभयो, म यहाँ आएर वन विहार गरेको त कसैले देखेको थिएन, यो आकाशवाणी जस्तो बोल्ने को रहेछ? सायद देवताहरूले पनि पो बोलेका हुन् कि भनी वरपर हेर्दा कोही देख्नु भएन र चुपै रही किरातिनी रूप पार्वतीलाई नै देखी खोज्न लाग्नुभयो। त्यति बेला पार्वती पनि थाहा नपाए झैँ गरी रुखका हाँगामा बसी फल टिपी खान लाग्नुभयो। शिवजीले खोज्दै खोज्दै जाँदा किरातिनी रूप पार्वतीलाई भेट्नुभयो र भन्नुभयो, हे सुन्दरी, तिमी कहाँ गयौ? तिमीलाई मैले कतितिर खोजिसकेँ तर भेट्न नसकेर म त व्याकुल नै भइसकेँ। यो सुनेर किरातिनी रूप पार्वतीले भन्नुहुन्छ, हे किरात, म कहाँ त्यति टाढा गएको छु र भोक लाग्यो अनि कन्द मूल फलफुल खोज्न यता आएकी हुँ। यस्ता प्रकारका बातचित गरिरहँदा र चन्द्रमा भन्दा पनि राम्री पार्वतीलाई देख्दा श्री महादेवको मनोवेग भङ्ग भई किरातिनी रूप पार्वतीलाई समाउन जाइ लाग्नुभयो। यो देखेर किरातिनी रूप पार्वतीले डराए झैँ गरी भन्नुभयो, हे किरात,
के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरूलाई स्वामी बनाउने छैन भनी प्रतिज्ञा गरेको छु। तिमीबाट अन्यथा भए म तिमीलाई श्राप दिएर आत्महत्या गरी मर्नेछु। यो ठुलो विश्वासमा थिएँ, तर तिमी यस्ता रहेछौ। तब किरात रूप महादेवले भन्नुभयो, तिम्रो यस्तो प्रतिज्ञा छ भने मलाई उनै महादेव भनी जान। वन विहारका इच्छाले यहाँ किरात रूप लिए आएको हुँ, नपत्याए मेरो असली रूप हेरै। यति भनी ज्योति स्वरूपको दर्शन दिनुभयो। त्यसपछि किरातिनी रूप पार्वतीले हर्ष मानी श्री महादेवका पाउमा दण्डवत प्रणाम गरी विन्ती गर्नुभयो, हे ईश्वर, हजुर साक्षात महादेव नै होई बक्सेको रहेछ। अब कन्यादान लिन मेरा बाबा आमा भएका ठाउँमा जाउँ। मानी श्री महादेवलाई श्री पार्वती आफ्ना बाबा हिमालयका घरमा पुग्नुभयो। वहाँ पुग्दा श्री महादेवले पार्वतीको असली रूप देखेर आश्चर्य मान्नुभयो। सबै कुरा बुझिसकेपछि शरमले भुसुक्क हुँदै अब के गरौँ कसो गरौँ हुँदै लज्जित हुँदै अन्तर्ध्यान भई श्री महादेव फेरि पनि उही श्लेषमान्तक वनको उत्तर भागमा गई किरातेश्वर शिवलिङ्ग भइरहनुभयो। श्री महादेव अन्तर्ध्यान भइसकेपछि पार्वतीले श्री महादेवलाई नदेख्दा अत्यन्त विलाप गरी ध्यान दृष्टिले विचार गर्नुभयो। श्लेषमान्तक वनका उत्तर भागमा किरातेश्वर शिवलिङ्ग भएर रहनु भएको थाहा भयो र आफू पनि सरासर वहीँ जानुभई बागमती नदीमा नित्य स्नान गरी किरातेश्वर शिवलिङ्गमा जल अरू जुटेका सामग्री धूप दीप नैवेद्य आदिद्वारा पूजा गरी श्री महादेवको ध्यान गरी तपस्या गर्न लाग्नुभयो। किरातेश्वर शिवलिङ्गको नित्य सेवा गरी बागमतीमा स्नान गरी किनारमा बसी तपस्या गरेको ठाउँको नाम गौरीघाट भयो। जुन पवित्र थलो गौरीघाटमा गएर कुनै पनि नर नारीले बागमतीमा स्नान गरी किरातेश्वर शिवलिङ्गको दर्शन गर्ला, तिनका सबै दुःख कष्ट नाश होलान्। यो लोकमा अतुल सुख ऐश्वर्य प्राप्त गरी अन्त्यमा कैलाशको बास पाउलान्। हे अगस्त्य मुनि, बागमती किनारमा पार्वतीले नित्य स्नान ध्यान पूजा र तपस्या गरेको देखि श्री किरातेश्वर महादेवले प्रसन्न भएर आफ्नो कर्पूर झै गोरो वर्ण स्वरूप लिएर प्रकट भई पार्वतीलाई दर्शन दिनुभयो। जगत माता पार्वतीले आफ्ना आराध्य देवको दर्शन पाएर पाउमा परि अञ्जली बाँधी हर्षाश्रु झार्दै विन्ती गर्न लाग्नुभयो। हे ईश्वर, हे करुणावतार, हे दयानिधे, हे प्रभो, मलाई हजुरले किन यस तरहसित दुःख कष्ट दिनुभएको हो? के हजुरलाई म मन परिन कि? किन छोडेर यो श्लेषमान्तक वनको एकान्त थलोमा आई बस्नुभयो? यसरी पार्वतीले विस्मत मानेको देखि श्री महादेव खुशी भई पार्वतीलाई अङ्कमाल गरी काखमा राखेर रा, त्यहाँबाट अन्तर्ध्यान भई हिमालय पर्वतका घरतर्फ जानुभयो। श्री महादेव र पार्वती आफ्ना घरमा आएको देखि हिमालय पर्वत अत्यन्त खुशी भई छोरी ज्वाइँमा नाना सुगन्धले युक्त पुष्प वृष्टि गराउनु भयो। त्यसपछि उच्च आसनमा बसाली पाउ धोई पाद्य अर्घ आदि चढाई 84 व्यञ्जन तयार गरी भोजन गराउनु भयो। ससुरालीमा 4 दिन जति बसिसकेपछि श्री महादेवले पार्वतीमा आज्ञा भयो, हे गिरिराज पुत्री, कैलाश छोडेको पनि धेरै भयो, यहाँ बसी काम छैन, अब कैलाशमा जानुपर्छ, तिम्रा बाबा आमासित विदा मागौ। यति भनी दुवैजना हिमालय छेउ पुगी श्री महादेवले निवेदन गर्नुभयो, हे पिता, जुन दिन सती देवीले देह त्याग गरे थिइन् त्यो दिनदेखि कैलाश शून्य छ, अब हजुरबाट आज्ञा भए पार्वतीलाई साथ लिई कैलाश जाने थिए। श्री महादेवले हे पिता भनी आफूलाई सम्बोधन गरेको सुनि अत्यन्त खुशी र हर्षले गद गद भएका हिमालयले हात जोडी नम्र हुँदै विन्ती गरे, हे त्रैलोक्यनाथ, हे चराचरपते, हजुरले अज्ञानीले जस्तो गरी मलाई मोहले छोपी हे पिता भनी दिएकाले मेरा सम्पूर्ण विकार नष्ट हुन गए। हे प्रभु, अब ममाथि दया राखी मेरा सम्पूर्ण अज्ञान नाश गरी बक्सियोस्। हजुरका भक्तिमा मेरो चित्त सधैँ लागिरहोस्। यति भनेर श्री महादेव र पार्वतीलाई नाना थरीका वस्त्र र गहना पहिराई सिंहासनमा बसाली 16 सोपचारले पूजा गरी
नाना थरीका मेवा मिष्टान्न आदि नैवेद्य चढाई स्तुति गर्न लाग्नुभयो। हे भवानी शंकर, जसरी श्री लक्ष्मी नारायण सुभद्रा का घर में गए बसिदिनु हुँदा सुभद्राले आनंद प्राप्त गर्नुभए थियो, त्यस्तै मेरी छोरी सहित भएर हजुरले मेरा घर में राज गरिदिनाले म आनन्दमा प्राप्त भएँ। हे जगदीश्वर, हजुरको महिमा अपार छ, हजुरका मायाले नै यो विश्व ब्रह्माण्ड व्याप्त छ। जति बेला देव दानव मिली समुद्र मथन गरेका बेला कालकुट विष निस्कियो र संसार नै डराउन लाग्यो, त्यो देखेर हजुरले नै त्यो उग्र विष आफ्नो घाँटीमा राखी सबैको रक्षा गरी बक्सियो। त्यहाँबाट हजुरको नाम नीलकण्ठ पनि रहन गयो। हे विश्वम्भर, आफैले सृष्टि र स्थिति गरी आफूले नै संहार पनि गर्ने यस्ता हजुरलाई मेरो कोटि कोटि नमस्कार छ। हे परब्रह्म, पृथ्वीलाई रथ, चार देवलाई घोडा, चन्द्र सूर्यलाई रथका पाङ्ग्रा, ब्रह्मालाई सारथी, सुमेरु पर्वतलाई धनुष, शेष नागलाई धनुको ताँदो, विष्णुलाई बाण बनाई त्रिपुरासुर दैत्यको नाश गर्ने हे प्रभु, हजुरलाई मेरो कोटि कोटि नमस्कार छ। हे युगेश्वर, ब्रह्मा भन्नु, स्थावर भन्नु, जंगम भन्नु, यमका पनि यम भन्नु, नारायण भन्नु, सबै नै हजुरै होइबक्सन्छ। फेरि सत्व, रज, तम, त्रिगुण भन्नु, मृत्यु भन्नु, कालका पनि काल भन्नु, गुणका पनि गुण भन्नु, देवताका पनि देवता भन्नु, अनाथका नाथ भन्नु, सबै हजुर नै होइबक्सन्छ। यसै गरी विश्वरूपका मूर्ति भन्नु, आदि मध्य र अन्त्य नभएका भन्नु, अष्टवसु भन्नु, द्वादश आदित्य भन्नु, दिक्पाल भन्नु पनि सबै हजुर नै होइबक्सन्छ। हे भोलानाथ, समस्त ब्रह्माण्डका समस्त प्राणीहरूका हृदयमा बसी पाप पुण्यका साक्षी पनि हजुर नै होइबक्सन्छ। हे वृषध्वज, हजुरका महिमाको वर्णन गर्न चतुर्मुखी ब्रह्मा भए, हजार जिब्रा भएका शेषनाग भए, यिनको पनि सामर्थ्य पुग्दैन भने मेरो कसरी पुग्ला? यस्ता तरहसित हिमालयले स्तुति गरेको सुनि श्री महादेव सन्तुष्ट हुनुभई प्रसन्न मुद्रा लिई भन्न लाग्नुभयो, हे पर्वतराज, तपाईँले गरेका सेवा र भक्तिदेखि म सन्तुष्ट छु। आफ्नो चित्तलाई सधैँ मेरा भक्तिमा लगाई कैलाश पद प्राप्त होला। अब हामी बाटो लाग्छौँ, विदा पाऊँ। यति भनी हिमालय पर्वत र मेनकासित विदा लिई श्री महादेव साँढेमाथि चढ्नुभयो र पार्वतीलाई आफ्ना काखमा राखी विस्तार विस्तार गर्दै कैलाशमा पुग्नुभयो र उहाँ प्रमथगणका साथमा आनन्दले राज गर्नुभयो। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त संवादे श्री स्वस्तानी परमेश्वरी व्रत कथायाम गौरी शंकर कैलाश प्रवेश नाम चतुर्दशोध्यायः श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसंतम हृदयारविंदे भवम भवानी सहितम नमामि। धन्यवाद मित्रवर्ग, मलाई अहिलेसम्म तपाईहरुले सुनेर साथ दिनुभयो। अब